अब सांख्य योग यानी ज्ञानीहरू यसका लागि कुन दृष्टिकोणले अगाडि बढ्दछ, यो दुईटा श्लोकलाई एकैपल्ट पाठ गरौँ। राम्ररी ध्यान दिएर यो दुईटा श्लोकमा हेर्नुहोस्। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् नुमिषन् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। अब यो श्लोक राम्ररी हेर्नुहोस्। बडो सुन्दर श्लोक छ। अब योग उता एउटा शब्द प्रयोग गरियो, यो के अरे 7वां श्लोकमा योग युक्त माने कर्मयोगी, कर्ममा निपुण भएको योगी, कर्ममा दक्ष योगी। अब सांख्य योगी, सांख्य योगी का लागि यहाँ नाम छ तत्त्ववित्। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित्, जसले तत्त्वलाई राम्ररी जान्दछ। यानी के जान्दछ भने म को हुँ, यो सम्पूर्ण कायनात, यो सम्पूर्ण सृष्टिको एकमात्र आधार परमात्माको हो। म त परमात्माको नित्य सजातीय आत्मा हुँ, तर मलाई परमात्माबाट अलग कसले गरायो? मलाई परमात्माबाट अलग गराउने तत्त्व के हो? यो कुरो विचार गर्दा म परमात्माको नित्य सजातीय व्यक्ति हुँ। कहिले पनि परमात्माबाट म अलग हुनै सक्दिन, तर पनि परमात्माबाट म अलग भए कसले गर्यो यो दुर्धर्ष कार्य भन्दा यो मायाले। माया जवनिका छन्, जसले आफूलाई राम्ररी जान्दछ। आफूलाई जान्नुको मतलब यो शरीर, यो त बाहिर देखिएको छ। ठुला ठुला डाक्टरहरूले यसका प्रत्येक पार्ट्सहरूलाई अलग अलग गरेर भन्दछन्। आज संसारमा हेर्नुहोस्, शरीरका प्रत्येक पार्ट्सका अलग अलग डाक्टरहरू छन्, स्पेशलिस्टहरू। जनरल फिजिशियन त छँदैछन्, तर शरीरका अलग अलग व्यक्तिहरू छन्। न्युरोको एउटा डाक्टर हुन्छ भने न्युरोको सर्जन अर्कै हुन्छ फेरि। जसको दाँतका मात्रै डाक्टर हेर्नुहोस् तपाईँ, दाँतका पनि अलग अलग डाक्टर हुन्छन् एउटै। तो शरीरका प्रत्येक पार्ट्सका अलग अलग डाक्टरहरू हुन्छन्। ती डाक्टरहरूले शरीरका हरेक पार्ट्सहरूलाई खोलेर बताउन सक्दछन् कि यो हो यो। तर डाक्टरहरू आश्चर्यचकित हुन्छन्, यो अत्यन्त विचित्र शरीरलाई चलाउने यो जुन परम शक्ति हो, यो के हो? अब सुनेका कुरा गर्नु पर्दा हाम्रो शरीरमा 72 करोड नाडीहरू हुन्छन्। नाडी भनेको जसबाट खून प्रवाहित हुन्छ, 72 करोड। ओके, अब तपाईँ विचार गर्नुहोस्, यत्रो सानो शरीरमा ती 72 करोड नाडीहरू कहाँ कसरी के गरेर राखेको छ? केस जस्ता पातला पातला नाडीहरू हुन्छन्, जसका भित्र खून बग्न सक्ने त्यस छिद्र हुन्छ, दुलो हुन्छ। शरीर बडा विचित्र छ। एउटा त यो देखिने जुन फिजिकल कुरो छ त्यो एउटा छ, अनि यसै भित्र नदेखिने कुराहरू पनि छन् फेरि। त्यसले गर्दा आफूलाई जान्नुको मतलब यो एउटा फिजिकल बडी यो नै बडा विचित्र छ। म यसको विद्यार्थी होइन, तसर्थ शरीर विज्ञानको सन्दर्भमा म धेरै कुरा भन्न सक्दिनँ, तर एउटा यति कुरो जानिन्छ, शरीर एउटा विचित्र काया हो। तर यसभित्र अर्को एउटा प्राणको पनि एउटा अर्को शरीर छ, जो आँखाले देखिँदैन, तर त्यो बिना त एकछिन पनि टिक्न सक्दैन। प्राणको अर्को एउटा
यो फिजिकल बॉडीबाट अर्को एउटा भित्रको बॉडी छ, प्राणको शरीर छ। प्राणको शरीरलाई पनि चलाउने त्योभन्दा अझै भित्र सूक्ष्म शरीर छ, थाहा पनि पाइँदैन, त्यो हो मनको शरीर। मनको शरीरबाट अझै भित्र पसेपछि त्यसलाई, त्यो मनलाई पनि सञ्चालन गर्ने, इन्द्रियलाई पनि सञ्चालन गर्ने, प्राणलाई पनि सञ्चालन गर्ने, यो फिजिकल बॉडीलाई पनि सञ्चालन गर्ने बुद्धिको अर्को एउटा शरीर छ, जसलाई विज्ञानमय कोष भनिन्छ। त्यसदेखि पनि अझै भित्र गएपछि आनन्दमय कोष, जो आत्माको स्थान छ। अब त्यो आत्माको स्थान यही छ भन्ने कुरो कसैले बताउन सकेको छैन। कसैले भन्छ यहाँ छ दिलमा, कसैले भन्छ यहाँ छ, कसैले भन्छ यो ब्रह्मरन्ध्रमा छ। ओके, त्यसकारणले प्राणनाजीले भन्नुभयो, गुरु प्रसादे अन्तरपेक्षा सो शोभा वर्णिन। आफूलाई जान्नुको अर्थ यी पाँचैवटा कुरोलाई भली भाँति जान्नु, सम्यक रूपले जान्नु। हामी त फिजिकल बॉडीलाई नै राम्ररी जान्न सक्दैनौँ। मैले सुनेको कुरो मैले पहिले पनि प्रवचनमा भनेको छु, एउटा मानव तयार गर्नका लागि डलरको हिसाबमा $1 ट्रिलियन खर्च हुन्छ। 1 ट्रिलियन, लाख, 10 लाखको 1 मिलियन, फेरि बिलियन अनि फेरि ट्रिलियन एउटा ह्युमन बॉडी बनाउनका लागि। तर त्यति विज्ञानले बनाइसकेपछि पनि जुन आजको हाम्रो शरीर आपसे आप स्वसञ्चालित छ, यस्तो बनाउन विज्ञानले सक्दैन। आत्मा कहाँबाट ल्याएर हालोस्? उसले इलेक्ट्रिक बनाउन सक्दछ, तर आत्मा त उसको आफ्नो कुरो होइन। ओके, यसको मतलब के भयो भन्दा $1 ट्रिलियन को यो जुन बॉडी छ, काया छ, यसभित्र जुन आत्मा त्यो त त्योभन्दा अझै अनन्त गुना महँगो छ, जसले यो शरीरलाई सञ्चालन गर्दछ। यो सबै कुरो जान्न यसलाई तत्त्ववेत्ता भनिन्छ। अनि परमात्मालाई जब काया एउटा म सानो एउटा काया नै यस्तो छु भने यो 14 लोक ब्रह्माण्ड के छ, यहाँ कस्तो कस्तो कुरोहरू छ। 14 लोक ब्रह्माण्ड। अब 14 लोक ब्रह्माण्डमा एउटा ब्रह्मा, एउटा विष्णु र एउटा शङ्करले एउटा 14 लोक चलाउँछ। नारायण भगवान त्यो सम्पूर्णका त्यो 14 लोकका माथि नारायण भगवान बस्नुभएको छ। अनन्त शक्तिहरूलाई जुन नारायण भगवानले सम्हाल्नुहुन्छ। अक्षर ब्रह्मका एक पलकमा करोडौं ब्रह्माण्ड बनिन्छन् र लय हुन्छन्। कोटिसो यण्डराशय। अब विचार गर्नुहोस्, यो सम्पूर्ण सत्ता, यो सम्पूर्ण सृष्टि के हो, यसलाई जान्नु, तत्त्वलाई जान्नु। अनि यो सम्पूर्ण सत्ता करोडौं अक्षर ब्रह्म पनि जसका श्री चरण का परम भक्त छन्, अक्षर ब्रह्म पनि जुन परब्रह्म परमात्मा का परम भक्त हुन् अक्षर ब्रह्म, ती अक्षर ब्रह्म का परमात्मा को नाम हो अक्षरातीत श्री कृष्ण। त्यस कारणले यो भगवत गीता को अनुवाद को नाम मैले राखे अक्षरातीत अर्थ बोधिनी टीका। अक्षर देखियो नि पर, अक्षरातीत परब्रह्म परमात्मा सच्चिदानंद घन श्री कृष्ण जो अनंत कोटि ब्रह्मांड का मालिक का पनि मालिक हुनुहुन्छ। त्यो परमात्मा को हामी नित्य सम्बन्धित। भगवत गीता को 15 अध्याय को 7वां श्लोक, ममैवांशो जीवलोके जीवभूत सनातन। सनातन आत्मा हो यो, तर यो सनातन आत्मालाई पनि एउटा प्रबल शक्तिले अलग गर्यो। अलग छैन, तर अलग भएको भान भयो। जस्तो पिक्चर हलमा बसेर तपाईहरु पिक्चर हेर्दाखेरि कोही बेला भान हुन सक्छ, सिटको पनि ध्यान नरहला, बगलमा को बसेको छ नजदिकमा त्यो पनि ध्यान नरहला। पर्दामा तदाकार वृत्ति भएर
पर्दाको जुन रूप आकृति, पर्दाको जुन अभिनय छ त्यसमा तन्मय हुन सकिन्छ। र पर्दाको आकृतिसँग, पर्दाको अभिनयसँग तन्मय भएपछि त्यहाँ कोही रुँदाखेरि आफ्ना आँखाबाट आँसु आउने, त्यहाँ कोही हाँस्दाखेरि आफ्नो पनि खित्कारा छुट्ने, र त्यहाँ कुनै श्रृङ्गार वर्णन हुँदाखेरि आफ्नो पनि मन मन्थित हुने इत्यादि कुराहरू देखेर कोही कोही बेला हामी बिर्सिन सक्छौँ, हुँदा हुँदै पनि विस्मरण हुन सक्दछ। त्यसरी नै परमात्माको नित्य सजातीय भए तापनि म त परमात्माको होइन भन्ने जुन यो एउटा भास भएको छ, यो आभास भएको छ, यो आभास कसले गर्यो भन्दा यो आभास मायाले गर्यो। माया के हो भन्दा गुरुजी मङ्गलदासजी महाराजले अर्थ लगाउनु भयो मायाको। मायालाई बडो बडो वैज्ञानिक महापुरुष हुनुहुन्थ्यो। गुरुजीले अर्थ लगाउन माया उल्टा भन्नु यामा, मा या, यामा। या माने जुन कुरो, मा माने छँदै छैन। जुन कुरो छँदै छैन त्यसलाई हो भन्नु त्यही नै माया। वास्तवमा मायाको कुनै त्यस्तो सत्ता नै छैन। तर माया यति प्रबल शक्तिशाली छ कि जसले गर्दा परमात्माबाट हामीलाई अलग हुने आभास बनायो। तर यो माया के हो त भन्दा यो मायालाई भगवत गीताले भन्दछ दैवी हे सा गुणवै मम माया दुरत्यया। कृष्ण भन्नुहुन्छ अर्जुन यो माया यति प्रबल किन छ भन्दा मम माया, मेरी माया हो, मेरी पत्नी हो, मेरी सहेली हो, मेरी दासी हो यो माया। मम माया दुरत्यया। प्राणनाथजी के भन्नुहुन्छ ए माया छे अति बलवन्ती, उपनी छे मूल धनी थकी, स्वयं साक्षात अक्षरातीत परमात्माबाट नै यो मायाको उत्पत्ति भएको। त्यसकारणले माया अत्यन्त बलवती माया छ। र तत्त्ववेत्ता कसलाई भनिन्छ अलिकति, किनभने शब्द मात्रै भन्दाखेरि कुरो बुझिँदैन। ए तत्त्वलाई जान्ने, तर क्या हो तत्त्व? मको अघि मैले जति कुरो भने त्यो म। यदि त मैले भने अझै मभन्दा पनि ज्ञानी महापुरुषहरूका चरणमा जानु भने अझै यसमा पनि भेद बताउँला। र मायापति परमात्मा अनन्त कोटि ब्रह्माण्डको अस्तित्व के हो यो कुरोलाई जान्नुलाई तत्त्ववेत्ता भनिन्छ। सांख्य योगी यानी ज्ञान योगीहरू यस्तो खालको तत्त्वमा पूर्ण अधिष्ठित हुन्छन्, स्थित प्रज्ञा हुन्छन्। र श्री कृष्ण भन्नुहुन्छ त्यस्तो तत्। अब अर्थ लगाऊ हामी यो 8 र 9 श्लोकको अर्थ लगाऊ। अब श्लोकमा हेर्नुहोस्, तत्त्वविद त्यस्तो तत्त्वलाई जान्नेवाला युक्त माने योगी। कुन योगी भन्दा सांख्य योगी। अब यो शरीरको रूप रङमा ऊ कसरी भाव प्रकट गर्दछ त्यसलाई हेर्नुहोस्। केही इन्द्रियका वर्णनहरू छन्। पश्यन् हेर्दै भने कुनै कुरालाई उसले अवलोकन गर्दछ, भने ऊ हेर्दैछ, आँखा खुल्ला छ, हेर्दैछ। शृण्वन् सुन्दै, स्पृशन् स्पर्श गर्दै, जिघ्रन् कुनै पनि वस्तुलाई सुँघ्दै, अस्नन् खाँदै, गच्छन् हिँड्दै जाँदै, स्वपन् सुत्दै, श्वसन सास फेर्दै, प्रलपन बोल्दै, विसर्जन त्याग गर्दै। यहाँ त्यागको अर्थ हो मल त्याग्नु र मूत्र त्याग गर्नु। यहाँ त्याग शब्द मल र मूत्रको विसर्जनको लागि लेखेको। त्याग गर्दै, गृह्णन् कुनै कुरालाई ग्रहण गर्दै यानी पक्रिँदै, उन्मिषनको अर्थ आँखालाई उन्मिषन, आँखा खोल्यो फेरि बन्द गर्यो, फेरि खोल्यो फेरि बन्द गर्यो, फेरि खोल्यो फेरि। किनभने आँखा हेरिरहन सक्दैन मान्छेले, यसो झपक्क पार्नै पर्छ आँखा। त्राटक सिद्ध भएको मान्छेले निकै बेरसम्म आँखा खोलेर राख्न सक्दछ। तर हामी जस्तो साधारणको एउटा कुरोहरूमा आँखा खोल्दै बन्द गर्दै हुन्छ। उन्मिषन भनेको आँखा खोल्दै, निमिषन भनेको आँखा बन्द गर्दै पनि। अब हेर्नुहोस्, इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्ते। त्यो जुन तत्त्ववेत्ता महापुरुष छ
शरीरमा यी सबै प्रक्रियाहरू भइरहेका छन्। ध्यान दिएर सुन्नुहोस्, शरीरमा यी सबै प्रक्रियाहरू भइरहेका छन्। आँखाले हेरिरहेको छ, कानले सुनिरहेको छ, नाकले सुँघिरहेको छ, चमडीले स्पर्श गरिरहेको छ, हैन, भोजन यानी ग्रहण भइरहेको छ इत्यादि। शरीरका यी सम्पूर्ण प्रक्रियाहरू जो 24 घण्टामा एउटा साइक्लिङको रूपमा भइरहेको छ। तर त्यो तत्त्ववेत्ताले के सम्झिन्छ भन्दा इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्ते, इन्द्रियहरू इन्द्रियका विषयमा आफ्ना काम गरिरहेका छन्। इति धारयन्, यस्तो विचार गरेर, यस्तो धारणा गरेर, नैव किञ्चित करोमि, म आफू केही पनि गर्दिन। म आफू भन्नुको अर्थ म स्वयं आत्मा। यहाँ आफू शब्द जुन छ यो आत्मावाचक हो। म स्वयं आत्मा, म केही पनि गर्दिन। यो सब इन्द्रियले इन्द्रियका विषयमा यो सब काम हुँदैछ इति भन्ने त यस्तो उसले मानोस्। मतलब तत्त्ववेत्ता, सांख्य योगी, ज्ञान योगी, राम्ररी ध्यान दिएर सुन्नुहोस् है। तत्त्ववेत्ता, सांख्य योगी, जो ज्ञान योगी छ, ज्ञानलाई उपलब्ध गरेको जुन व्यक्ति छ, उसले के गर्दछ भने 24 घण्टासम्म शरीरका यी क्रिया प्रतिक्रियाहरू, शरीरको आदान प्रदानहरू सबै कुरो भइरहेको छ। त्यो सबै कुरो हुँदाखेरि ऊ तटस्थ भएर, स्थित प्रज्ञ भएर, शरीरमा आँखाले, नाकले, कानले, शरीरका भिन्न भिन्न अङ्ग उपाङ्गहरूले आफ्ना क्रिया प्रतिक्रियाहरू गरिरहेका हुन्छन्। तर भित्र आफू माने आत्मा तटस्थ भएर यी सबै विषयहरूलाई अवलोकन गर्दै गर्दा वो धारणा के गर्दछ भने म कहाँ गर्दछु र, यो त इन्द्रियले इन्द्रियको विषयलाई ग्रहण गर्दैछ अथवा त्याग गर्दैछ। यो क्लियर भाव उसमा होस्। यस्तो हुँदा के हुन्छ भने यस्तो हुँदा दुईटा काम हुन्छ। एउटा त कर्मको बन्धनले बिल्कुल बाँध्दैन, किनभने उसले म गर्दै गर्दिन, मैले यो गरेकै होइन। हेर्यो त आँखाले हेर्यो, सुन्यो त कानले सुन्यो, रसास्वादन गर्यो त जिब्राले गर्यो, स्पर्श सुख प्राप्त गर्यो त चमडीले गर्यो। यो यसमा के हुन्छ भने उसमा कुनै पनि प्रकारको लगाव हुँदैन। मलाई यो कुरो चाहिन्छ नै। जस्तो कलकत्तामा स्वामी विवेकानन्दका सद्गुरु परमहंस रामकृष्ण ठाकुर, यो संसारका, यो जमानाका अत्यन्त उत्कृष्ट महापुरुष परमहंस रामकृष्ण परमहंसलाई लास्टमा क्यान्सर भयो। रामकृष्ण परमहंस यस्तो हुनुहुन्थ्यो, कोही बिमारी आयो र उहाँलाई आफूलाई मन लाग्यो भने, उहाँको भित्र आफ्नो प्रज्ञाले उहाँलाई हरायो भने जस्तै बिमारीलाई पनि स्पर्श गरिदिएपछि ठिक हुन्थ्यो। त्यो परम उच्च अवस्थामा रामकृष्ण ठाकुर हुनुहुन्थ्यो। जब उहाँ स्वयं नै रोगले ग्रस्त हुनुभयो, उहाँका शिष्यहरूमा बडा बडा ठुल्ठुला डाक्टरहरू थिए, बडा बडा ठुल्ठुला वैज्ञानिकहरू थिए। बुद्धिमानहरूको एउटा खास जग्गा हो कलकत्ता। कलकत्ताका विशिष्ट व्यक्तिहरू रामकृष्ण परमहंसका अगाडि बसेर कलम कापी हातमा लिएर लेख्थे। त्यो उहाँले भनेको बाणी पढे लेखा महापुरुष होइनन्, तर त्यो उच्चतम अवस्थामा स्थित भएपछि त्यस्ता महापुरुषका हृदयबाट जे निस्किन्छ त्यो वेद बाणी हुन्छ। अनि सबै उहाँका प्रिय शिष्यहरूले आग्रह गरे, स्वामी हजुरले काली मालाई प्रार्थना गर्दाखेरि काली माको कृपाले हजारौं व्यक्तिहरूलाई तपाईले ठिक गर्नुभएको छ, आफ्ना लागि किन माग्नुहुन्न, आफ्ना लागि किन भन्नुहुन्न भन्दाखेरि रामकृष्ण ठाकुर हाँस्नुहुन्थ्यो, जवाब दिनुहुन्थ्यो। किन भन्दाखेरि रामकृष्ण ठाकुर त्यो शरीरको क्यान्सरको दुखाइले, अतिशय दुखाइ छ क्यान्सरको,
तर त्यो क्यान्सरको दुखाइले उहाँलाई केही पनि फरक पर्दैन थियो, किनभने शरीर अलग थियो, उहाँ अलग हुनुहुन्थ्यो। कोही कोही बेला के हुन्छ भने ध्यान गर्दै गर्दै ध्यान गर्ने बानी भयो भने लामो समय ध्यान गरेपछि आभास हुन्छ कि यो शरीर मेरो अलग छ, म अलग। जसरी खुट्टीमा टाँगेका, क्लोजेटमा टाँगेका कपडा अलग हुन् र म कपडा लाउने अलग व्यक्ति हुँ। जसरी यो अलग अलग भान हुन्छ, त्यसरी नै ध्यानमा भएको बेला कोही कोही बेला चमत्कार हुन्छ। ध्यान लामो समयसम्म ध्यानमा अभ्यास भयो भने आफूलाई नितान्त शरीरबाट उसले अलग सम्झिन्छ। ऊ माथि बसेर शरीरलाई हेरिरहेको जस्तो अनुभव हुन्छ। जस्तो यहाँ बसेर ध्यान गर्दैछ भने ध्यानै अवस्थामा ऊ आफूलाई अलिक माथि छततिर कता पुगेर अनि आफ्नो शरीरलाई हेरिरहेको हुन्छ। अरे शरीर बसेको छ, आँखा बन्द गरेको छ र मस्त बसेको छ शरीर, अनुभव हुन्छ। रामकृष्ण परमहंसलाई शरीर उनको अलग छ, आत्मा उनको अलग छ, प्रज्ञा उहाँको अलग छ। बस यो सांख्य योगीहरूको लागि यही कुरो कि इन्द्रियहरूद्वारा इन्द्रियहरूको विषयमा उनीहरू अनुवर्तन गरिरहेछन् भने इन्द्रियहरूले आफ्नो विषयहरूको उपभोग गरिरहेका छन्। यो म कहाँ गर्दछु? म त तटस्थ आत्मा मात्र, साक्षी भावमा बसेको आत्मा हो। त्यो कुरोलाई उसले, जस्तो म अहिले भन्दैछु तर एउटा मच्छर बस्यो भने म यसो गरौँला, फेरि भन्नु एउटा अलग कुरो, तर त्यसमा बाँच्नु, त्यसमा त्यो कुरोलाई त्योको स्वयं अनुभूत हुनु अर्कै कुरो हो। यो अनुभूतको कुरो म गर्दैछु। त्यसकारणले उसले आफूले यस्तो सोचोस् कि म केही पनि छु। अर्को भाव यसमा के हुन्छ भन्दाखेरि यस्ता खालका व्यक्तिबाट, यस्ता खालका व्यक्तिको शरीर अथवा शरीर सम्बन्धी उसका कुनै पनि इन्द्रिय र मनबाट अधर्म कहिले पनि हुँदैन, पाप कहिले पनि। यस्ता व्यक्तिको मन अधोगामी हुनै सक्दैन, यस्ता व्यक्तिका इन्द्रियहरू अनाचारी हुनै सक्दैन। त्यसकारणले यस्ता व्यक्तिहरू तीर्थ भनिन्छ। ठिक, आउनुहोस् 10वां श्लोकमा प्रवेश गरौँ। ब्रह्मण्यादाय कर्माणि संगम त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्रमिवाम्भसा। अब भक्ति योग को महिमा को वर्णन। भगवान श्री कृष्ण कर्मयोगी को कुरो गर्नुभयो, सांख्य योगी यानी ज्ञान योगी को कुरो गर्नुभयो। अब भगवानले भक्त योग को, भक्ति योग को वर्णन गर्दै हुनुहुन्छ। कर्मयोग को अन्तर्गतमा छ यो, तर त्यो कर्मयोगलाई भक्ति योगमा कसरी परिवर्तन गर्ने यसमा हेर्नुहोस्। यह ब्रह्मणि आधाय कर्माणि संगम त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्रम इव अम्बसा। हेर्नुहोस्, सबभन्दा माथिल्लो लाइनको अन्तिममा यह भन्ने शब्द छ, त्यहाँबाट अर्थ हो। यह माने जो व्यक्ति, जो योगी, जो मनुष्य ब्रह्मणि आधाय कर्माणि, कर्माणि भनेको सम्पूर्ण कर्मलाई ब्रह्मणि ब्रह्ममा, परमात्मामा, भगवानमा आधाय समर्पण गरेर संगम त्यक्त्वा, संगम भनेको आसक्तिलाई त्यक्त्वा त्याग गरेर करोति, संगम त्यक्त्वा करोति, संगम त्यक्त्वा करोति।
सङ्गलाई आसक्तिलाई त्याग गरेर करोति भने गर्दछ। के गर्दछ? कर्म गर्दछ। कर्म शब्द छैन, किनभने 32वटा अक्षरमा श्लोक पूरा गर्नु पर्दछ। त्यसैले करोति शब्दको अर्थ भयो कर्म करोति, कर्म कर्म गर्दछ। यदि मतलब यस्तो खालको कर्म गर्दछ त्यो व्यक्ति कस्तो हुन्छ भन्दा हेर्नुहोस्, लिप्यते न स पापेन। स माने त्यो, माथि य माने जो व्यक्ति, तल आयो स माने त्यो व्यक्ति। अम्भसा पद्मपत्रम इव, अम्भसा भनेको पानीमा, जलमा, पद्मपत्रम, पद्म भनेको कमल, कमलको पत्ता झैं, पद्मपत्रम इव, कमलको पत्ता झैं, पापेन न लिप्यते, पाप द्वारा लेपायमान हुँदैन। भक्ति कस्तो, भक्त कस्तो हुन्छ? त्यसकारणले श्रीमद् भगवत गीतामा भक्तिको धेरै स्वरूपको वर्णन गरेको छ। यो श्लोकमा एकपल्ट यसो स्पर्श हेर्नुहोस्। भक्तले के गर्छ भन्दा, जुन भक्तले सम्पूर्ण कर्महरू परमात्मालाई समर्पण गर्दछ, कर्म गर्दछ, निष्काम भावले कर्म गर्दछ, तर त्यो कर्मको फल सम्पूर्ण परमात्मालाई समर्पण गर्दछ, सम्पूर्ण परमात्मालाई समर्पण गर्दछ। कर्म गर्दाखेरि उसको क्वालिटी के हुन्छ भन्दा, संगम त्यक्त्वा, कुनै पनि कर्म गर्दा त्यो कर्म प्रति उसलाई आसक्ति छैन। एकपल्ट मीराका गुरुदेव रविदास चमार बाटोमा जुत्ता सिलाउने काम उनी गर्दथे। बाटोबाट राजाको सवारी निस्क्यो, पछाडि पछाडि मन्त्री थे। मन्त्री र रविदासको मित्रता बहुत राम्रो थियो। मन्त्रीले गएर रविदासलाई भने, महात्माजी, उनी जुत्ता बनाइरहेछन्, जुत्ता सिलाइरहेछन्, महात्माजी हामी प्रयागराज जाँदैछौँ गङ्गा स्नान गर्नका लागि, भन्नुहोस् तपाईँका लागि केही छ कुरो भन्दा, आफ्नो गोजीबाट रविदासले बहुतै सानो पैसा, सायद 10 पैसा अथवा 4 आना निकालेर दिए। त्यो जमानाको पैसा ठुलै हुन्थ्यो। हे मन्त्रीजी, यो मेरो पैसा गङ्गाजीमा हालिदिनु, गङ्गाजीमा चढाइदिनु, अरू कसैलाई होइन, गङ्गाजी भित्र पानीमा हालिदिनु। हुन्छ, कोटको कुनै गोजीमा राखे उनले। गए 1 महिनासम्म राजा प्रयागराजमा बसे। भण्डारा चलिरहेको छ, हजारौं मान्छेहरूलाई खुवाइरहेका छन्, जय जयकार भइरहेछ, ठुलो ठुलो सम्मेलनहरू भइरहेको छ। यो सबै उधेडबुनमा, यो धुनमा मन्त्रीले ती सबै कुरा बिर्से रविदासका। बिर्सेपछि के भयो भने, उनी अब हिँड्ने बेला भयो, वापस आउने बेला भयो, गङ्गा स्नान गर्न जाँदाखेरि झल्यास याद आयो, अरे रविदासले मलाई 4 आना दिएको थियो, गङ्गाजीले चढाउनु भनेको थियो, मैले त चढाउनै बिर्सेछु भनेर रविदासको त्यो पैसा निकाले, कोटको कहाँ गोजीमा थियो, निकालेर अनि गङ्गालाई, हे माता गङ्गे, हाम्रो परम भक्त राजा रविदासले हजुरलाई चढाएको भनेर यसो दिने बेलामा त साक्षात भगवती गङ्गा प्रकट भएर त्यो पैसा हातमा लिनुभयो भगवती गङ्गा। अनि एउटा सुनको, राम्रो भन्दा राम्रो सुनको झुरो, जसमा अनन्त अनन्त नङहरू, हीरा इत्यादि जडिएका छन्, यस्तो सुनको चुरा दिएर भने यो रविदासलाई मेरो तर्फबाट गिफ्ट दिनु, उपहार दिनु। मन्त्रीले लिएर आए, छक परे मन्त्री। राजाले 1 महिनासम्म भण्डारा लगाएको लगाई गरे, गङ्गाजी यसरी कहिल्यै प्रकट भएनन्। हजारौंले गर्छन् यस्ता कुरा। बडा आश्चर्यचकित भएर मन्त्री घरमा पुगे। राजा आफ्नो राजधानीमा गए, मन्त्री घरमा पुगे। अनि घरमा पुगेपछि पुगेको दिन त विश्राम गरे। भोलिपल्ट अब रविदासलाई उसको प्रसाद दिनु पर्यो भन्न अरू पनि तीर्थको प्रसाद र त्यो गङ्गाजीले दिएको सुनको चुरा पनि लिएर हिँड्न लाग्दा मन्त्रीकी मन्त्राणीले देखिन्, पत्नीले देखिन्, अरे यो के हो यो
कसका लागि लिएर आयो भन्दा यो कसैका लागि होइन, यो यस्तो यस्तो हो भन्दा मन्त्रीकी पत्नीले स्वाट्टै तानिन्। तानेर यसो हातमा लगाइन्, लगाउँदा त आहा मलाई पो सुहायो त्यसले, पर्दैन अब त रविदास गरिबलाई दिने के जरुरत छ भने लगाइन्। मन्त्रीले सोचे चलो म यो सब पुरै गर्दिनँ, भक्तलाई गए प्रसादहरू के थियो दिए अनि मेरो चढाइदिनु चढाइदिएँ, एकदम भगवती खुसी भन्ने कुरो भयो र आइदिएछ। तर मन्त्रीकी पत्नीको सम्पर्क मित्रता राजाकी पत्नी रानीसँग छ। अब त्यो चुरो देखाउन यति जुरी खुरी भयो उनलाई। अब पोल्यो भित्र घरमा बस्ने, तपाईँहरूलाई थाहै छ दिदीबहिनीहरूको स्वभाव, राम्रो कपडा राम्रो गहना भयो भने कहिले पार्टी, यो लकडाउनले त बर्बादै पारेको होला दिदीबहिनी, कहिले पार्टी आउला, कहिले यी राम्रा राम्रा कपडा लगाएर राम्रो राम्रो गहना लगाएर सज धज भएर अनि त्यहाँ गएर फोटो सेसनमा फोटो खिचाउने अनि फेसबुकमा अपलोड गर्ने भाव हुन्छ। परमात्माले दिनुभएको छ, गर्नुपर्छ। मन्त्रीकी पत्नी गइन्, रानीसँग कुरा गर, रानी कुरो गर्दा गर्दै मन्त्रीकी पत्नी कोसिस गर्छिन्, यसो चुरो देखाउने कोसिस गर्छिन्। रानीले यसो देखेर अरे यो चुरो त बहुत राम्रो छ, कहाँबाट ल्यायो तिमीले भनेर कुरो गर्दाखेरि अनि त्यहाँबाट ल यो त म राख्छु भनेर रानीले राखे, हातमा लगाइन्। अनि राजा बेलुका राजा आएको बेलामा राजालाई उनले देखे, राजाले भने बहुत राम्रो छ होइन, यो एउटा हातमा भयो, अर्को हात बुच्चे भयो, अर्कोका लागि पनि लिएर आउनुहोस्। कहाँबाट ल्याउने, कसले दियो भन्न मन्त्रीकी पत्नीले बोलाउँदाखेरि मन्त्रीलाई भने मन्त्री यो चुरो जहाँबाट ल्याएको त्यहाँबाट यो पनि चुरो लिएर आऊ। आज्ञा भयो। अब तपाईँहरूलाई थाहै छ पुरानो जमानामा यो काम गरिदियो भने उपहार दिन्थे, गर्दैन भने सुलीमा चढाइदिन्थे, मारिदिइहाल्थे। बडा विचित्र जमाना थियो, कुनै कोर्ट कचेरी केही थिएन त्यस्तो। राजाले भने त कुरो सक्यो। हाम्रो पनि जमानामा, राजाका जमानामा राजाका भाइ भारदार छोराहरूले कति बदमासी गर्दथे, कसलाई उजुर गर्न जान्नुहुन्छ। डेमोक्रेसीमा यो त धेरै ठुलो फाइदा छ कि राजालाई पनि सजाय दिन सक्छ डेमोक्रेसीले। हिजो अस्ति हाम्रो नेपालीहरूले नै एउटा कुन देशको मन्त्रीलाई फोहोर फ्याँक्ने भाँडामा हालेर बजारभरि घुमाएको फोटो हालेको थियो। अब फोटो हालेर के गर्नु, हामी गर्न सक्दैनौँ त्यस्तो काम। तर डेमोक्रेसीमा यो एउटा फाइदा त छ, तर डेमोक्रेसीलाई जसले जान्दछ त्यसको लागि फाइदा हो, लुट खसोट गर्नका लागि फाइदा हो। डेमोक्रेसीमा जो अत्यन्त त्यागी, तपस्वी, पारदर्शी यदि नेतृत्व छ भने डेमोक्रेसी बहुत राम्रो, बोल्न सकिन्छ, आवाज हामी गर्न सक्दछौँ। राजतन्त्रमा यो हुँदैन, मार्दो यसको कुरो खत्तम। तपाईँ विचार गर्नुहोस्, राज संस्थै पुरै मरेर गयो, राजा नै पुरै मरेर गए, अहिलेसम्म मान्छेले चाल पाएको छैन कसले मार्यो भनेर, त्यही थाहा छैन। चलो यो बात छोडिदेऊ, विचित्र कुरो छ यो। तर यस्तो खालको हुन्छ। अब गएर अब त्यो कहाँबाट ल्याउने, घरमा झोक्रेर बसेका छन् मन्त्री। छोरीले सोधिन् के भयो पिताजी, अलि बाठी छोरी, नानी यस्तो यस्तो भयो, अब मैले यति दिनमा पुर्याइनँ भने राजाले मलाई मार्छ। छोरीले भने तपाईँ मसँग हिँड्नुहोस्। गइन् छोरी बाबुलाई लिएर, रविदासका पासमा पुगिन्, महात्माजीलाई प्रणाम गरिन्। अनि महात्माजीलाई प्रणाम गरेर छोरीले सबै कुरो भनिन् रविदासलाई, किनभने आफ्ना पिताजीका मित्र हुन् र उनले पनि छोरी जस्तै मान्दथे। अनि जब रुँदै रुँदै बाबुको हालत सुनाएपछि, मेरो बाबुबाट गल्ती भयो, यो तपाईँका लागि भगवती गङ्गाले प्रसाद पठाउनु भएको थियो, गल्ती भयो यो कुरो। रविदास त यो जुन सांख्य योगको मैले अघि वर्णन गरेँ नि, त्यो परम उच्च अवस्थाको महापुरुष। काम जुत्ता सिलाउने गर्दछन्, तर अवस्था उनको आत्माको स्थिति कस्तो थियो। बडा बडा वेद पढ्ने ब्राह्मणहरू जब त्यो बाटो निस्केर जान्थे, श्रद्धाले शिर झुक्दथ्यो ब्राह्मणहरूको। त्यस्ता खालका व्यक्तित्व, जस्तो अहिले मान्छेहरू दलितहरू के भन्छन्,
हाम्रो सम्मान हुनुपर्छ, हाम्रो यस्तो हुनुपर्छ नै। सबैले आफ्नो आफ्नो कर्म राम्ररी गर्ने हो भने, अहंकार बिनाको कर्म गर्ने हो भने कसैले कसैसँग कोही झुक्नु पर्दैन, सबैले सबैसँग झुक्नु पर्दछ। पुरानो जमानामा के हुन्थ्यो, सबैको आदर हुन्थ्यो घरमा। यदि त्यो घरको यस्तो खालको व्यक्ति जो घरभित्र प्रवेश गर्दैनन् तर बुढोपाको मान्छे छ भने, यहाँ भारतमा त चाचा भनेर बोलाउने गर्दथे, आदरपूर्वक बोलाउँथे। अनि गएर प्रणाम गरेपछि अनि उनले भने अच्छा यति सानो कुरो ल ठिक छ भनेर त्यो जुन जुत्ता छाला धुने जुन पानीको आरी थियो जसलाई कठौती भनिन्छ, त्यो आरीमा यसो हात हाले उनले। मैलो पानी छ, दिनभरि जुत्ता धोको पानी, त्यो मैलो पानीमा यसो हात हालेपछि फुत्त निकाल्दाखेरि 3वटा त्यस्ता खालका चुरा निकाल्थे। ल्याउ मन्त्री लैजाऊ, 2टा तिम्रो पत्नीलाई, एउटा रानीलाई देऊ, 2-2वटा भयो। त्यो दिनदेखि सनातन धर्ममा इतिहासमा एउटा शब्द बन्यो, मन चंगा तो कठौती में गंगा। मन चंगा भनेको मन यदि पवित्र छ भने जुत्ता धोएको आरीमा पनि गंगा प्रकट हुन सक्दछ। तर मन पवित्र छैन भने पशुपतिनाथमै गएर पो के हुन्छ। मन पवित्र छैन भने सरिता नदीमै गएर पो के हुन्छ र। मन पवित्र हुनुपर्छ। यहाँ भगवान भन्नुहुन्छ यो जुन ब्रह्म सम्बन्ध हो यो भगवत अर्पण बुद्धि भएको। फेरि एकपल्ट हेर्नुहोस्, यहाँ रविदासको जस्तो स्थिति कि जो मनुष्य सम्पूर्ण आफ्नो कर्मलाई भगवानमा अर्पण गर्दछ। अब रविदास जुत्ता सिलाउँछन्, उनलाई केही पनि गिल्टी हुँदैन, उनलाई केही पनि त्यो म सानो हुँ म अपराध बोध हुँदैन। उनी आफ्नो काम गर्छन्, काम गर्दाखेरि निरन्तर ओठमा हरिनाम परमात्माको नाम हुन्छ, निरन्तर परमात्माको नाम हुन्छ। हेर्नुहोस्, अनुभवको आधारमा एउटा कुरो गर्दछु, हामी जीवन निर्वाहको लागि जुन काम गर्दछौँ त्यो कामका साथमा हामी प्रभु नाम लिन सक्दछौँ। ध्यान दिएर सुन्नुहोस्, खास गरेर मेरा नौजवान भाइ बहिनी श्रोताहरू खास यो कुरो सुन्नुहोस्। जीवन निर्वाहको लागि कुनै पनि काम तपाईँ गर्नुहुन्छ, यदि अभ्यास बनाउनु भयो भने त्यो सम्पूर्ण कार्यमा भगवानको नाम सँगसँगै लिन सकिन्छ। कुनै पनि कार्य नुहाउँदा नुहाउँदै भगवानको नाम लिन्छ, हर हर गङ्गे हर हर गङ्गे। हर कार्यमा वाक गर्नुहोस्, भोजन बनाउनुहोस्। म हिजो राधा माधव चिन्तन पढ्दै थिएँ, अद्भुत सुन्दर श्लोक। गोपीहरूलाई किन विश्वले प्रणाम गर्दछ? यादो हने बहनने मथनो पलेप। यो श्लोकमा वर्णन छ, गोपीहरू हर कार्यमा कृष्णलाई प्रणाम गर्छन्, कृष्णलाई सम्झिन्छन्। म जुन कुरो भन्न चाहँदैछु ध्यान दिएर सुन्नुहोस्। जीवन निर्वाहको लागि कुनै पनि कार्य गर्नुहोस्, त्यसमा भगवत बुद्धि हुन सक्दछ। तर जीवन निर्वाह बिनाको समय बिताउने जति पनि कार्य छ त्यसमा भगवान कोसिस गर्दा पनि भगवान याद आउनुहुन्न। कसरी? तपाईँ सोसियल मिडियामा फेसबुक चलाउन थाल्नुहोस्, 1 घण्टा 1.5 घण्टा फेसबुक चलाएर तपाईँको बित्छ, एकपल्ट पनि भगवत स्मरण हुँदै हुँदैन। यो चिज यस्तो खालको छ। तपाईँ 2 घण्टा 2.5 घण्टा पिक्चर हेर्नुहोस्, 2-2.5 घण्टा पिक्चर हेर्दाखेरि त्यो पिक्चर हेर्दा तपाईँले चाहेर पनि भगवत स्मरण गर्न सक्नुहुन्न। किन भन्दा त्यो पिक्चरको त्यो जुन अनेक प्रकारका अभिनयहरू छन् त्यो अभिनयमा मन खिचिरहेको हुन्छ। यसको मतलब यी सब कार्यहरू व्यर्थ कार्यहरू जसमा हाम्रो धेरैभन्दा धेरै समय खत्म हुन्छ। त्यसकारणले आज पनि प्राय जो अत्यन्त निष्ठावान महापुरुषहरू छन् उनीहरू यी सोसियल मिडियालाई बहुत कम खाली समाजको उपयोगको लागि मात्रै युज गर्छन्, किनभने यसमा भगवत बुद्धि हुँदैन। फेरि एकपल्ट सुन्नुहोस्, अनुभवको आधारमा भन्दैछु। जीवन निर्वाह गर्ने
जीवन निर्वाह गर्ने कुनै पनि कार्यमा यदि हामी अभ्यास गर्दै गयौं, गर्दै जस्तो भोजन बनाउँदै जाँदै हुन्छ। मलाई हिजो अस्ति नानीहरू भन्दै थियो, गुरुजी कोही कोही बेला त हजुरको मिठो संकीर्तन लाउनुहोस् न भनेर। जुन संकीर्तन म सधैँ लाउँछु, तपाईँहरू सबैलाई थाहा छ, कृष्ण गोविन्द गोविन्द गोपाला। एउटा किसान खेत खलिहानमा काम गर्दैछ भने उसको मस्तिष्कमा, उसको स्मरणमा मधुरताको साथमा यो संकीर्तन गुन्जिन सक्दछ। भोजन बनाउँदा बनाउँदै, साग केलाउँदा केलाउँदै, घरको काम गर्दा गर्दै, तपाईँ अफिसमा जानु भएको छ, अफिसमा काम गर्दाखेरि भगवत स्मरण गरेर अफिसको काम गर्न सक्नुहुन्छ। जीवन निर्वाहको लागि कुनै पनि काम तपाईँ गर्नुहुन्छ भने यसमा भगवानको साथ हुन सक्दछ। तर समयलाई बर्बाद गर्ने खालका यो विज्ञानको जुन श्राप छ, यो समय बर्बाद गर्ने जुन छ, यसलाई म वरदान भन्न सक्दिनँ। यो विज्ञानको श्राप हो जसले अनन्त अनन्त जीवलाई बर्बाद गरेको छ। तपाईहरु हेर्नुहोस्, इन्टरनेटमा के कुरो छैन। मैले अस्ति नै पनि एकखेप भनिरहेको थिएँ, इन्टरनेटमा दुई यस्ता खालका साइटहरू छन् जो साइटहरूले गर्दा आज लाखौं लाख युवक युवतीहरूको जीवन बर्बाद हुँदैछ। त्यस्ता खालका अत्यन्त अश्लील, घोर अश्लील साहित्यहरू, घोर अश्लील चीजहरू, जो कल्पना पनि गर्न नसक्ने चीजहरू इन्टरनेट भित्र छ। त्यसले गर्दाखेरि यो एउटा विज्ञानको, जसले यसलाई उपयोग गर्न जान्दैन, सदुपयोग गर्न जान्दैन, त्यसका लागि यो विज्ञानको श्राप। हेर्नुहोस्, रविदास आफ्नो काम गर्दछन्, जुत्ता सिलाउँछन्। कबीर लुगा बनाउँछन्, उनी रुवा लिएर रुगाको धागो बनाउँछन् चर्खामा, त्यसको पछि लुगा सिलाउने काम, लुगा बनाउँदछन्। त्यस कारणले कबीरको एउटा भजन छ, झिनी रे झिनी चदरिया झिनी रे झिनी, राम रस भीनी चदरिया झिनी रे झिनी। यो कपडा कसरी बुन्ने, यसबाट उनले भजन बनाइदिए। कारण उनी कपडा पनि बुनिरहन्छन्, भजन पनि गाइरहन्छन्। यसका लागि अलग्गै नाक पक्रेर प्राणायाम गरेर प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि केही गर्नु परेन। आफ्नो काम गर्दा गर्दै ती गुफामा हजारौं वर्षसम्म निमपत्ती खाएर, दुबोको रस पिएर, इन्द्रियहरूलाई संयमित बनाएर तपस्या गर्ने योगी भन्दा पनि उच्च कक्षा रविदासको, कबीरको उच्च कक्षा हुन्छ। कारण रविदास कहिल्यै पनि पतित हुन सक्दैनन्, चाहे उनको अगाडि अप्सराहरू कुनै पनि स्थितिले नाच्यो। तर त्यो गुफामा तपस्या गर्ने विश्वामित्र जस्ता महापुरुषहरू कहिल्यै पनि पतित हुन सक्दछन्, कहिल्यै पनि पथभ्रष्ट हुन सक्दछन्। त्यसकारणले कृष्ण भन्नुहुन्छ, हे अर्जुन, कि संगम त्यक्त्वा आसक्तिलाई त्याग गरेर जसले आफ्नो कर्म गर्दछ त्यो व्यक्ति कस्तो हो भन्दा कर्म गरिरहेको छ, प्रत्येक गरेको कर्मलाई कृष्णार्पणम गर्दछ। भगवत त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पये, भगवत अर्पण गर्दछ। त्यो व्यक्ति कस्तो छ भन्दा अम्बसा पत्र पद्म पत्रम इव, पानीमा जसरी कमलको फूल छ, फूल कहिले पनि पानीमा छैन, उसका पत्ताहरू पानीले भिजाउँदैन। जसरी पानीमा भए तापनि पद्म कमलको पत्ता र फूललाई पानीले भिजाउँदैन, यसो हेर्नुहोस् पानी उभिहाल्छ। त्यसरी नै उसको जीवन मायाको बीचमा हुँदा हुँदै पनि मायाले अलिकति पनि स्पर्श गर्दैन। जसलाई प्राणनाथजीले भन्नुभयो, जल में नहाइए कोरे रहिए जागिए माहे सुपन्न। मैले पुरानो एउटा भजन गाउँथे, अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में, जो जग में रहो तो ऐसे रहो
जैसे जल में कमल का फूल रहे, मेरे सब गुण दोष समर्पित हो, करतार तुम्हारे हाथों में, अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। पद्म पत्र मीमांसा, मैं जग में रहूं तो ऐसे रहूं जैसे जल में कमल का फूल रहे। बस इन्हीं शब्द को साथ में अब कर्मयोगी कुन तरिकाले कर्म गर्दछन्, जसले गर्दा कर्म बन्धन युक्त हुँदैन, उनीहरूको कर्म गर्ने तरिका के हो, शैली के हो। आउने 11वां श्लोकबाट हामी भोलिदेखि यो कुरो पढ्नेछौँ। आउनुहोस् आजको कार्यक्रमलाई यहाँ विश्राम लिँदै पुनः एकपल्ट सबै भक्तहरूलाई म कोटि